अपडेटको लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन दबाउन नभुल्नुहोला। नमस्कार साथीहरू, म प्रदीप घिमिरे, तपाईलाई एसटी कम्प्युटर टिप्समा स्वागत छ। आज मैले कसरी नाम बिनाको एम्प्टी फोल्डर जस्तै कि विदाउट नेम फोल्डर कसरी बनाउन सकिन्छ भन्ने बारेमा सिकाउँदै छु। अब जस्तै हेर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस् अनि यहाँ रिनेम अप्सन छ। रिनेम अप्सनमा जानुहोस्, रिनेम यहाँ गएर अल्टसँग ALT अल्ट र 255 हान्नुहोस् अनि इन्टर हान्नुहोस्। यहाँ हेर्नुहोस्, यो फोल्डर त देखिएको छ तर यसको नाम हरायो, नाम देखिएन। यसरी हामीले चाहिँ बिना नामको फोल्डर बनाउन सकिन्छ। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सब्स्क्राइब अनि कमेन्ट जरुर गर्नुहोला।